ल हेलो नमस्ते सबैजनालाई स्वागत छ है म काइलीको तर्फबाट धेरै धेरै मान्छे त्यही एक फ्राई स्टाइलले बनाइदिएको के है अनि यो चाहिँ लोकल के भन्छ लोकल सुप के लोकल कुखुराको सुप है यो गुन्द्रुक है मैले भनिदिएको मात्रै आज चाहिँ म अब आज दिनको चाहिँ भेज हुन चाहन्छु त्यसैले मैले सबै चिज भेज लिएको छु तर यो चाहिँ चिकन पर्न गएकोमा माफी क्षमा चाहन्छु है म ल यो चाहिँ फेरि हिजोको है कस्तो खानुलाई तातो तातो लिएर आएको छु क्या उफ्रेको थियो क्या त्यही भएर ल लिए ल मोमो भन्ने चिज कस्तो मनपर्छ है केस चाहिँ किन छोड्यो भने भर्खर नुहाएको थियो नि त माइन्ड नगरिछु ल वाउ कस्तो मिठो हावा आएको छ क्या मजाले सर चम्चा ल्यायो होला भनेर त ल्याएन रहेछ कस्तो मिठो हावा अबदेखिको म भेज हुन्छु ल बिस्तारै बिस्तारै वाउ अचार पनि नछोड है चाहिँ म चम्चा लिएर आएन ए चम्चा नै दिन्छु यो हाल्नु होला है क्या सोनी दिजो र मैले सक्नु हाल्नु सक्छु यो पुरानो है यो चाहिँ एउटा खोर्सानी पनि खाइदिनु पऱ्यो कस्तो मिठो भएको यत्तिको खोर्सानी पनि छैन त यहाँ रहेछ पुरानो भन्दै अब चाहिँ सुरु गरेन ट्वाइ के ट्वाइ है वा यो चाहिँ अचारसँग मात्रै खाएको है कस्तो तातो क्या सोचेको भन्दा नि सोलिड हुन पुगेकोमा लोकल सुप भन्दा के काम है हाम्रो सोन दिदीले फेरि खतरा बनाउनुहुन्छ है खोर्सानी पनि डल्ले खोर्सानी मुद्दै कस्तो मम्माले मुखै पोल्यो क्या यस्तो वरिपरि खोर्सानी पिरो छ यो खोर्सानी पनि
नेपालमा नि टिकटक चल्न थाल्यो है. मैले नि हिजोदेखिको स्टार्ट गरेँ, सेलाएछ सुतेछ तर यत्रो महिना भयो नि त नचलाएको, लगभग खै कुन त कति भयो सुत्नु भएको छ क्या. मतलब एउटा भिडियो हालेको, मतलब भिडियो भन्दा नि सर्ट उयो हाले लाइक पनि हाल्यो क्या, सुतेछ क्या. म फेरि एकचोटि बन्द भएको चिज कहिले पनि चलाउँदिनँ क्या. भिपिएन कनेक्टहरू गरेर चल्थ्यो नचल्ने होइन, तर मैले चलाइनँ क्या. जब सरकारले नै बन्द गरेपछि तिर्नुपर्छ जस्तो लाग्छ क्या. अटेरी गर्दाखेरि भोलि केही घटना घट्यो भने को जिम्मेवार हुने जस्तो लाग्छ क्या. मलाई चाहिँ पहिलादेखिको है, म कहिले पनि चलाइनँ पनि र चलाउँदिनँ पनि. अहिले चाहिँ अब ओपन अफिसियली टाइममा अफिसियली उयो भयो, टिकटक ओपन भएर चलाइदिएको छु है. कहाँ त्यो गर्छ र टुप्पी ठाडो हुने गरी पिरो है जो पनि सरे म त लोकल तोरीको तेल क्या, यहाँ माथिबाट यस्तो छ कस्तो मिठो भएछ. दुइटा चुल्हा किन चलाउनु भएको भनेर भन्नुभएको छ कोही, सर चलाउनु कुरी जान्छ. कोही कोही बेलामा दुइटै ग्यास दुइटै सिलिन्डर युज गर्छौँ नि त हामी, भ्याउँदैन क्या. चुल्हा पनि खाली हुँदैन हेर्नु त यसको ग्रेभी. अनि पर पाहुना आउँदा ओर्दा पनि छिट्टो छरिदो. अनि ऊ त्यसमा चाहिँ ठुलो अलिक ग्यास जान्छ पनि. अनि प्लस हामी तिनजना भएको बेलामा चाहिँ यताकै युज गर्छु, म सजिलो लाग्छ कि त्यही भएर है. कस्तो सोलिड भयो हौ, डल्लै फिट्न सक्यो यही. नल्लिकन भएको छैन अब जिन्दगी सखाप हुन्छ मेरो, यो भइदिएन नि क्या. वाउ हिरो नि फिल आइदिरा. सर के सोडाउँदा त है, हिरो नभए पनि हिरो नि फिल हुन्छ हौ. वा साह्रो दामी भयो. Mm-hmm.
यो चाहिँ टुपी ठाडो पार्नेछ है अमिलो क्या त्यस्तो मलाई चाहिँ साह्रो अमिलो मनपर्छ नि त अमिलो खान्छु नि त म त खोइ कुनि त के भएको है यस्तो छ दिनमा अनि रिस उठ्छ क्या मलाई मेरो सानीले त धेरै त्यति त्यो हाँस्दै खानेन खुर्कना 500 केजी डल्ले खोर्सानीको सिजन मलाई खास तपाईँहरूले कतिलाई थाहा चाहिँ छैन यो डल्ले खोर्सानीको सिजन कहिले हो र कहिले सकिन्छ कहिले समाप्त हुन्छ हजुरहरूले मलाई भनिदिनु सक्नुहुन्छ भनिदिनु ल धेरै त म नि खान्छु त मलाई त्यस्तो याद हुँदैन क्या मेरो सानीले चाहिँ सकिन्छ होला काहीँले गफेले लडाइदिन्छ यो भित्रको प्यार चाहिँ खाँदिनँ ल म भित्रको प्यार खायो भने चाहिँ याद हुन्छ क्या पाँच छ केजी लिएर लगाइदिनु भन्नुभएको छ कि लानुहुन्छ अरे आफ्नो फुर्सद हुँदैन यही भिडियो मार्फत भन्न चाहन्छु हजुरले बोल्नु भएको पनि सही हो तपाईँको काइन्डली बहिनी भ्याएपछि अवश्य जाने छ भयो अब आमामाम कस्तो खा मिठो भयो यो दुइटा गेडी त खानु सक्दैन क्या हो मासु भइदिएको भए खान्छ दुइटा गेडी खानु सकिन होला मान नगर्नु जबरजस्ती गर्नु पनि भएन खान्छु भनेर आँट गरेर त ल्याएको हो नसकेको चिज जबरजस्ती गर्नु पनि भएन है मिठो भयो स्वाद भयो एकदम मिठो भयो दामी भयो है बाउलाई जस्तो देख होला कपाल उयसले गर्दा चाहिँ माइन्ड नगरिदिनु होला म भर्खर नुहाएर एकदम भोक सहन सक्दिनँ कि म सब सहन सक्छु भोक सहन सक्दिनँ दौडेर आएर चाहिँ मस्तसँगले बजाइदिएको बाजा मिठो भयो यो दुइटा गेडी चाहिँ खाँदिन हेर्नु ल भन्दै आजको यो मेरो मुखबाङ है तपाईँहरूको काइन्ड दिदी काइन्ड बहिनीलाई माया गरिदिनु भएको छ यसै गरी माया दिनु होला मेरो बोल्ने आदत छ फेरि हजुरहरूले माया नगरिदिनु होला अब मेरो पहिल्यैदेखिको मलाई चिन्नुहुनेहरूले त चिनी पनि हाल्नुहुन्छ र जान्नु पनि हुन्छ म कति बोल्छु के गर्छु भनेर त थाहा छँदैछ पनि तर कति प्राय अब नयाँ हुनुहुन्छ भने चाहिँ कति बोलेको भन्ने टाइपको हुन्छ नि त त्यस्तो नगरिदिनु होला मलाई बोल्नु मन लाग्छ म बोलेरै बस्न चाहन्छु र रम्न चाहन्छु हेर्नु न हावा कस्तो मजा ल्याएको क्या आज मिठो भयो खानेकुरा है आज चाहिँ मैले पोर्क आइटम चाहिँ सकेको भएकोले चाहिँ मैले यो ल्याउँछु लिएको कराईभरि बनायो फेरि होइन त्यहाँ कराईमा छ 8 वटा कि 9 वटा बेन्जन मिस्काले टन्नै खान्छ नि त सरी सोनी दिजुले चाहिँ फेरि खानु भएन रहेछ उहाँलाई पनि यस्तो गेडी मन पर्दैन कि भुटेर खानुभयो क्या उहाँले चाहिँ यस्तो हुन्छ क्या अन्डा चाहिँ कस्तो टाइपले भन्दा नि मलाई त्यस्तो प्रकारले बनाउनु त आउँदैन थियो सङ्गत के अब सङ्गत भइसकेपछि एउटाले के बनाएपछि अर्कोले के बनाएपछि ठ्याक्कै त्यो सिक्ने रहेछ नि त पहिला मलाई अमलेट मात्रै बनाउनु आउँथ्यो तर त्यस्तो आइडिया थिएन भनौँ न त
त्यो अन्डालाई चाहिँ पहिला चाहिँ फर्स्ट रोमा तेल हाल्ने अनि जिराहरू पिसेर खोर्सानी यस्तो प्याज स्याजहरू हालेर पर्पर भन्यो अनि माथिबाट अन्डा हालेर फेरि मजाले क्रन्ची टाइपले बनाएको मैले चाहिँ मेरो एउटा साथीको घरमा खाएको थिएँ अनि त्यो पहिला धेरै अगाडि आम्मामा त्यो सिकाइदिएको मेरो सोनदिजुलाई सोनदिजु फेरि हमेसा त्यही खानुहुन्छ वाक्क न्याक्क नभइन्जेलसम्म त्यही खाएको खाएको गर्नुहुन्छ उहाँले अनि उहाँले पनि यो गेडी खानु भनेर चाहिँ अब यो गेडी मेरै मुखमा छिराउनुपर्छ भरे नत्र उपाय छ नि यत्रो होइन ल हजुरहरूलाई भन्दै आजको यो मुखबाङ भिडियोबाट म चाहिँ बिदा लिन चाहन्छु बाई बाई थाउजेन्ड ल उडी उडी चुप्पा सिक्सिकिस पनि हजुरहरूलाई ल हेलो नमस्ते दाई ल हाम्रो इसिका कस्मेटिकमा पाल्नुहोस् हजुरहरू स्वागत छ तपाईँहरूलाई यो चाहिँ न्यू रोड स्वागत छ हजुर हाम्रो भिजिट गर्नु भएको छ आज म त धेरै वर्ष भयो उहाँहरूकोमा भिजिट गरेको अनि त्यही पनि अहिले दसैँको अफर रहेछ र अनि यसो राखिदिउँ भनेर चाहिँ मैले भर्ने आँटे एउटा हाँसेर दिदी यहाँनिर दसैँको अफर चाहिँ 15% अफ भएकोले चाहिँ भनिदिनु ल के अब फेसिलिटीहरू हाम्रो यो प्रोडक्टहरूमा स्किन केयर हेयर केयर मेकअपको प्रोडक्टहरूमा दसैँ अफर तिहार चल्दैछ 15%सम्म डिस्काउन्ट पाउँछ अहिले प्रोडक्टहरूमा र त नि ल हाम्रो चाहिँ अब इसिका कस्मेटिकमा चाहिँ हजुरहरू पाल्नु होला अब कतिलाई त प्रायः थाहा छ यहाँनिर अब यो मखन गल्ली त मखन गल्ली एकदमै फुल्ली डिस्काउन्ट दिएर आउनुहुन्छ र प्लस कस्तो हुनाले बिएम फ्यामिली भाइब्सबाट चाहिँ जोडिन आउनुभयो भने एक्स्ट्रा तपाईँहरूले चाहिँ 5% अझै एक्स्ट्रा चाहिँ डिस्काउन्ट पाउनुहुनेछ यो दसैँ अफरले चाहिँ है मेरो चाहिँ एकदमै बेस्ट फ्रेन्ड साथी दाई जस्तै हो म चाहिँ धेरै वर्षदेखिको यहाँनिर आउने गर्छु न्यु रोड मखन गल्ली काजु किसमिस बेच्ने जुन गल्ली छ त्यो गल्लीको भित्र छ हाम्रो इन्स्टामा लोकेसन छ र गुगलमा पनि सिका कस्मेटिक तपाईँ गर्नुभयो भने आउँछ म्याप नै आउँछ तपाईँ सोझै यहाँ आउन सक्नुहुन्छ नमस्कार म एस्थेटिसियन पारु सापकोटा अहिले चाहिँ हाम्रो स्किन काउन्सिलिङ र स्किन टेस्टमा चाहिँ हामीले दसैँ बम्पर अफर राखेका छौँ हजुरले स्किन टेस्ट गर्नुभयो भने चाहिँ हामीले अहिले फ्रीमा काउन्सिलिङ गरिरहेका छौँ र हजुरलाई हजुरको स्किन टाइप अनुसार कुन चाहिँ प्रडक्ट ठिक हुन्छ भनेर सजेस्ट पनि गर्छौँ त्यसैले यो अफर ग्र्याप गर्नको लागि स्टोर भिजिट गर्नु है त धन्यवाद है तपाईँहरू एकदमै पाल्नुहोस् आउनुहोस् तपाईँहरूलाई स्वागत गर्नुहुन्छ उहाँहरूले है ल यो चाहिँ हाम्रो फर्स्ट स्टोर भयो यहाँबाट चाहिँ हामी सेकेन्ड स्टोर जाँदैछौँ हाम्रो सेकेन्ड स्टोरमा चाहिँ ओरिजिनल प्रडक्टहरू पाइन्छ माथि चाहिँ जस मेकअप प्रडक्टहरू यो चाहिँ हाम्रो सेकेन्ड स्टोर भयो अनि यहाँ स्किन टेस्ट गराउँछौँ अनि कुन चाहिँ यहाँ हाम्रो चाहिँ मेडिकेटेड प्रडक्टहरू छ स्किन केयर हजुरहरूले भिजिट गर्नु सक्नुहुन्छ यहाँ चाहिँ जुत्ता मिलाउँदै यसै उयो फुस्केछ ल यो चाहिँ हाम्रो इन्स्टाग्रामको दाई हाम्रो मोटे भाइ